म अञ्जनी शर्मा भुजेल फेरि तपाईँहरूसँग यहाँ दार्जिलिङमा आएर भेटघाट गरिरहेको छु है। आज हामी यहाँनिर फिगाको डेलिगेसन फेडरेसन अफ इन्डियन गोर्खा एसोसिएसन्सको तर्फबाट आएको थियौँ। यहाँनिरको राज्यपाल गभर्नरज्यूलाई भेट्नुको लागि आएको थियौँ, श्री केशरीनाथ त्रिपाठीलाई। फिगाको बारेमा तपाईँहरूलाई भन्नु हो भने फिगा एउटा यस्तो अर्गनाइजेसन हो या रादर अम्ब्रेला अर्गनाइजेसन हो जहाँनिर हामी सबैजना जति पनि गोर्खापन्थी भारतीय भारतमा बस्ने पोलिटिकल पार्टी सोसियल अर्गनाइजेसन जति पनि छौँ हामी सबैजना मिलेर अब चाहिँ आफ्नो डिफ्रेन्सेसहरू भुलेर हाम्रो गोर्खाल्यान्डको लागि र हाम्रो आइडेन्टिटी प्लस एउटा सोसियल अनि सिटिजनसिप सिक्योरिटी जुन चाहिँ हाम्रो इस्यु भइरहेको छ इन्डियामा त्यसको लागि चाहिँ हामीले मिलेर काम गर्नुपर्छ भनेर चाहिँ फेडरेसन अफ इन्डियन गोर्खा एसोसिएसन्स हामीले बनाएको छौँ है। त्यसमा सबै इन्डियाको अर्गनाइजेसन्सहरू हुनुहुन्छ, जस्तो कि अल इन्डिया गोर्खा एक्स सर्भिसमेन वेलफेयर अर्गनाइजेसन, अल आसाम गोर्खा स्टुडेन्ट्स युनियन, आसाम गोर्खा सम्मेलन, गोर्खा सुधार सभा, गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति, गोर्खा वुमेन्स अर्गनाइजेसन एन्ड एसोसिएसन अफ मेघालय, गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी मेघालय, गोर्खाल्यान्ड टेवा मञ्च सिक्किम, जय भारतीय गोर्खा समाज सेवा समिति चेन्नई, केरला गोर्खा युथ एसोसिएसन, मणिपुर गोर्खा वेलफेयर युनियन, मिजोरम गोर्खा युवा सङ्घ, नागाल्यान्ड गोर्खा एसोसिएसन, नेप इन्डिया फाउन्डेसन, संयुक्त गोर्खा परिवार तेलङ्गाना, वीर गोर्खा कल्याण समिति उत्तराखण्ड, होली क्रस गोर्खा सोसियो कल्चरल फाउन्डेसन उत्तराखण्ड, र यसमा साथसाथै पोलिटिकल पार्टिजहरू पनि हुनुहुन्छ। गोर्खाल्यान्ड जनमुक्ति मोर्चा वान, कम्युनिस्ट पार्टी अफ रेभोल्युसनरी मार्क्सिस्ट, इन्डियन डेमोक्रेटिक रिपब्लिक फ्रन्ट, गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट, युनाइटेड गोर्खा रेभोल्युसनरी फ्रन्ट र गोर्खा डेमोक्रेटिक फ्रन्ट। हामी सबैजना चाहिँ अब आएर चाहिँ एउटा युनाइटेडली काम गरौँ भनेर जुन चाहिँ डिसिसन लिएको थियौँ त्यो डिसिसनको अन्तर्गतै आज हामीले गभर्नरसँग पनि भेटघाट गऱ्यौँ। अनि गभर्नरसँग हामीले दुईवटा मेजर मुद्दा राखेको छौँ। एउटा हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ इस्यु 29 अगस्त 2017 जुन चाहिँ नवान्नमा मिटिङ भएको थियो त्यसमा ममता ब्यानर्जीले हाम्रो चिफ मिनिस्टर अहिलेको वेस्ट बेङ्गलकोले क्लियरली भन्नुभएको छ कि वेस्ट गोर्खाल्यान्ड इज अ भेरी कन्स्टिट्युसनल डिमान्ड बट इट इज आउटसाइड माई प्रभ्यू एन्ड सेन्ट्रल सुड टेक केयर अफ इट भन्नुभएको जुन चाहिँ रेकमेन्डेसन छ त्यो सेम रेकमेन्डेसन आज हामीले गभर्नरसँग पनि पुऱ्याएको छौँ कि वेस्ट बेङ्गलको गभर्मेन्ट चिफ मिनिस्टरले नै आफै भनिसक्नु भएको छ यो हाम्रो मुद्दा होइन सेन्ट्रलले गर्नुपर्ने मुद्दा हो भनेपछि एज अ सेन्टरको रिप्रेजेन्टेटिभ हाम्रो गभर्नरले त्रिपाठीज्यूले यसलाई पनि लगेर सेन्ट्रलमा प्रेजेन्ट गरिदिनुहोस् र यसलाई गो अहेड फ्रम स्टेट सम्झेर नै अघि हाम्रो गोर्खाल्यान्डको लागि काम गरिदिनुपर्छ भनेर पनि रिक्वेस्ट गरेको छौँ। अर्को पोइन्ट हामीले राखेको अहिले दार्जिलिङमा जुन चाहिँ अनडेमोक्रेटिक सेटअप छ जति पनि हाम्रो दाजुभाइहरूको घर अहिले कुर्की गरिएको छ या बन्द गरिएको छ र या फल्स केसेस लगाइएको छ त्यसमा हामीले सोच्नुपर्ने कुरा के छ भने त्यो दाजुमाथि केस लागेको होला तर उहाँको परिवार पनि छ, उहाँको वाइफ छ, उहाँको नानीहरू छ, उहाँको पेरेन्ट्सहरू छन् जुन चाहिँमा उनीहरूले त्यसरी घर कुर्की गरिदिँदा घरको सामान लगिदिँदा विमेन्स राइट भायोलेसन भइरहेको छ, एउटा राइट टु सेल्टर भायोलेट भइरहेको छ। एउटा नानीको स्कुलको युनिफर्म धरि कुर्की गरेर लगेपछि त्यो नानी स्कुलमा नजानु पाउँदाखेरि राइट टु एडुकेसन भायोलेट भइरहेको छ र एउटा मिन्सलाई जस्टिफाई गर्नुलाई मात्रै र डेमोक्रेटिक भोइसलाई दबाउनु मात्रै यति भिन्न फन्डामेन्टल राइट्सहरू चाहिँ तपाईँहरूले हनन गर्नुहुँदैछ भने इन्डियाको डेमोक्रेसीलाई नै एउटा क्वेसन बनेर जान्छ र फ्युचरमा कुनै पनि पुलिसको कार्यवाही गर्दाखेरि चाहिँ इनोसेन्ट भिक्टिम्सहरूलाई दिमागमा राखेर रा, माइनर्स चिल्ड्रेन सिनियर सिटिजन र वुमेनलाई चाहिँ दिमागमा राखेर रा, मात्र कुनै पनि कार्यवाहीहरू गरियोस् भनेर रिक्वेस्ट गरेको छौँ। अनि साथसाथै हामीले हाम्रो गोर्खाको जुन चाहिँ आइडेन्टिटीको इस्यु छ त्यसको लागि हामीले रेज गर्नुपर्ने एउटा पोलिटिकल राइट हो हाम्रो र एउटा पोलिटिकल एक्सर्साइज हो यहाँनिर हामीले डेमोक्रेटिकली सबैजनालाई एड्रेस गर्नु पाउँछ। तर आजसम्म दार्जिलिङमा सिचुएसन के भइरहेको छ भने जति पनि नन गोर्खाल्यान्ड प्रो पार्टिजहरू छ उहाँहरूले पब्लिक मिटिङ गर्नु पाइरहनु भएको छ, जसले पनि गोर्खाल्यान्डको आवाज उठाउने सम्भावना पनि छ उहाँहरूलाई पब्लिक मिटिङको राइट्स दिएको छैन। तर पब्लिक मिटिङ गर्ने त डेमोक्रेटिक एउटा कन्ट्रीको बेसिक राइट्स हो, त्यसमा नै एउटा डेमोक्रेसी बाँचेको हुन्छ भने त्यो डेमोक्रेटिक राइट पनि हामीलाई चाहिँ तपाईँले तपाईँको गाइडेन्सको थ्रु चाहिँ हेल्प गराउनुपर्छ, हाम्रो डेमोक्रेसी चाहिँ पहाडमा चाहिँ फर्केर आउनुपर्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ। र उहाँले हाम्रो यो जुन चाहिँ रेकमेन्डेसन छ यो लेटर जुन चाहिँ हामीले दिएछौँ त्यसमा पनि खुदै आफैले नै भन्नुभएर यसैमा रिसिभिङ ल्याऊ किनभने हामी यही रिसिभिङ चाहिँ सेन्ट्रललाई एज रेकमेन्डेसन फ्रम मी चाहिँ फरवर्ड गर्नेछु भनेर भन्नुभएको छ है। अनि साथसाथै जुन चाहिँ हामीले नेसनल वुमेन्स कमिसन आउनुभएको बेलामा त्यति बेला पनि तपाईँहरूसँग भेटघाट गरेको हो जुन चाहिँ यो फ्याक्ट फाइन्डिङ रिपोर्ट हामीले दिएको थियौँ
13 days को जुन्चे exercise थियो त्यसमा individual cases अरुपन थियो यो fact finding report आज हामीले governor लाई पनि दिएको छु यसको memorandum को copy यदि तपाईहरुलाई चाहिन्छ भने हामी तपाईहरुलाई submit गर्दिन्छु तर यो fact finding report हामी तपाईहरुलाई अहिले submit गर्न सक्दैनम किनभने त्यतिबेला हामीले victims हरुलाई assure गरेको थियौ कि वहाहरुको identity secure राखिने छ र press मा आइने छैन र यानिर जति जनाको पनि नाम छ त्यो governor लाई पनि दिएको छु women's commission लाई पनि दिएको उहाँले home minister लाई forward गर्नु भएको छ अब home minister ले पनि गएर सरी गभर्नर ले पनि फरवर्ड यसलाई होम मिनिस्टरलाई गर्नुहुनेछ ताकि यहाँनिरको अट्रोसिटिजहरूको चाहिँ लिगल केसेस फल्स केसेस ट्यागिङ जति पनि भइरहेछ त्यो चाहिँ इमिडिएटली स्टप हुनुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरेको छु यो वर्ष फर्म भएको तर फिगाको जुन चाहिँ एक्सर्साइज छ त्यो चाहिँ 1 year एक वर्षदेखिको चलिरहेको छ लास्ट इयर सेप्टेम्बरमा एउटा कन्भेन्सन भएको थियो त्यहाँदेखि नै हामी सबैजना मिलेरै काम गरिरहेको छौँ है तर त्यहाँबाट हामीले रियलाइज गऱ्यौँ अब सँगै मिलेर त काम गरि नै रहेको छौँ तर एउटा सङ्गठनिक ढाँचामा पनि आउनु जरुरी छ ताकि बाहिरबाट पनि जब पनि कुनै एउटा एक्सटर्नल फोर्सेसले गोर्खाजलाई हेर्छ गोर्खालाई एउटा युनाइटेड फोर्स देख्नु जरुरी छ अहिले हामी जति हाम्रोमा ताकत छ त्यो ताकत हामी टुक्रा टुक्रा भएकोले गर्दामा छत्ता छुल्लै छ नि त त्यही भएर हर क्षेत्रमा मणिपुरमा आसाममा दार्जिलिङमा गोर्खाल्यान्डमा डुवर्समा हर जग्गामा हामी हेपिँदैछौँ तर जब हामी गोर्खाज अफ इन्डिया युनाइटेड हुन्छौँ एज इन्डियन सिटिजन्स हाम्रो राइट्सको लागि बोल्ने एउटा अम्ब्रेला अर्गनाइजेसन हुन्छ तब हाम्रो फोर्सेस र ताकत पनि युनाइटेड भएपछि कसैले हेप्नु पनि आँट गर्दैन भन्ने चाहिँ हाम्रो विश्वास छ हेर्नुहोस् मलाई चाहिँ यस्तो लाग्छ कि हामी गोर्खाले चाहिँ आशा गर्नु छोडेर कर्म गर्नु थाल्नुपर्छ है बिजेपीले के गरे के गरेन द्याट वाज देयर एक्सर्साइज है आई एम नट अ बिजेपी रिप्रेजेन्टेटिभ मैले न त उनीहरूलाई कमेन्ट गर्नु मिल्छ न क्रिटिसाइज गर्नु मिल्छ है तर म चाहिँ भन्छु बैशाखी नखोज्नुहोस् आफ्नो बल आफै बन्नुहोस् हामीमा यति ताकत छ है बिजेपीलाई गभर्मेन्ट बिजेपीले यहाँ आएर बनाएको होइन गोर्खाले बिजेपीको गभर्मेन्ट बनाएको हो त्यसरी नै हामी गोर्खामा भित्र हामी सङ्गठनिक भएर हाम्रोमा बलियो ताकत हामी छौँ भने यदि फ्युचरमा बिजेपीले गोर्खाको लागि हितमा काम गर्छ भने त्यो गोर्खाको हुनुपर्छ है हमेसा सोच्दाखेरि पहिला गोर्खा पहिला भएर पहिला इन्डियन भएर सोच्नुहोस् भारतवर्षको फाइदा हुन्छ भने त्यो काम गर्नुहोस् त्यसको बादमा क्वेसन गर्नुहोस् यसले गोर्खालाई फाइदा हुन्छ कि हुँदैन यदि गोर्खालाई फाइदा हुन्छ भने मात्रै त्यो काम गर्नुहोस् फ्युचरमा पनि हामी कुनै पनि काम गर्छौँ त्यसमा फर्स्ट हाम्रो क्राइटेरिया यही हुन्छ कि इन्डियन नेसनलाई फाइदा होस् सेकेन्ड गोर्खालाई फाइदा होस् त्यसको बाद कुन चाहिँ पोलिटिकल पार्टी कुन चाहिँ स्ट्राटेजी कुन चाहिँ जग्गा द्याट इज इरेलेभेन्ट गोर्खाजको हितमा काम हुनुपर्छ जसले गर्छ त्यसलाई हामी सघाउँछौँ एउटा कुरो मलाई म रिपिटेडली म भन्छु है म अहिले पनि भन्छु गोर्खाल्यान्ड इज अ इस्यु इट इज नट इभन एन इस्यु इट इज अ क्वेसन विच हेज अ पोलिटिकल सल्युसन विथ अ सोसियल ब्याकग्राउन्ड तपाईँले गोर्खाल्यान्ड पाउँदाखेरि तपाईँ सबै एमपी भएर सबै राजनीतिमा त जानु हुँदैन नि त तर गोर्खाल्यान्ड नपाउँदाखेरि यहाँनिरको सोसियो इकोनोमिक कल्चरल सबै फन्डामेन्टल सिक्योरिटिज हनन भइरहेको छ नि त त्यसै कारण गोर्खाल्यान्डको इस्युलाई यदि साँच्ची नै फते गर्नु हो भने सोसियल अर्गनाइजेसन्स र पोलिटिकल अर्गनाइजेसन्स सबैजना मिलेर काम गर्नुपर्छ यसै कारण फिगामा तपाईँले हेर्नुभयो भने इट इज अ कम्बिनेसन अफ सोसियल अर्गनाइजेसन एज वेल एज पोलिटिकल अर्गनाइजेसन्स किनभने हर क्षेत्रमा काम हुनु जरुरी छ नि त हेर्नुहोस् फिगाको तपाईँले यदि लास्ट हाम्रो मिटिङको रेजोल्युसन जुन चाहिँ हामीले पठाएको थियो त्यो हेर्नुभयो भने पनि हाम्रो फिगाको स्ट्यान्ड यही छ कि हामी फिगाले एज युनाइटेड एउटा क्यान्डिडेटलाई हामी सपोर्ट गर्छौँ त्यो सपोर्ट तर गोर्खा क्यान्डिडेट छ भने मात्र हुन्छ है चाहे त्यो गोर्खा क्यान्डिडेट कहाँबाट आउँछ त्यो हामीले फिगाको आफ्नो इन्टरनल मिटिङमा बसेर लेटर स्टेजमा तपाईँहरूसँग हामी राख्नेछौँ है तर सपोर्ट चाहिँ फिगाको तर्फबाट चाहिँ गोर्खा क्यान्डिडेटलाई मात्रै हुनेछ जसले गोर्खाको हित पहिला सोध्छ र अरू हित चाहिँ सेकेन्डरी राखेर सोध्छ चाहे त्यो कुनै पनि पार्टीबाट होस् यति होस् हेर्नुहोस् क्वेसन मैले फेरि त्यही भने इलेक्सनकोमा आउनुहोस् या मुद्दामा आउनुहोस् पहिला सोच्नुहोस् इन्डियालाई फाइदा हुँदैछ यस गोर्खालाई फाइदा हुँदैछ यस त्यो दुईवटामा यस छ भने मात्र हाम्रो पनि यस त्यसमा सामेल हुन्छ नभए हुँदैन